हेलो गुड मर्निङ सबैजनालाई नमस्ते झोडले म पनि ओडले वेलकम टु माई युट्युब च्यानल। अनि के हो हाम्रो देशमा त पुरै काण्डाले भरेको छ त हौ। यो के काण्ड आउँछ के काण्ड आउँछ, कहिले के काण्ड, कहिले बदाम काण्ड, कहिले काजु काण्ड, अहिले हुँदा हुँदा अमला काण्ड पनि आएको रहेछ हौ। के गर्नु यो जिन्दगीमा, सबै काण्डले भरिनी भयो हौ हाम्रो देश। चोर नेता, चोर के अरे भ्रष्टाचारीहरू, अनि यो काण्ड कहिले के काण्ड आउँछ, कहिले के काण्ड, गाह्रो छ। अनि सबैजना सन्चै हुनुहुन्छ नि? यो चाहिँ म बस्ने रुमको माथिको भ्यू कति राम्रो छ है। यो हिमाल पहाड तराई चाहिँ देखिँदैन, यो ठुला ठुला घरहरू मात्रै देख्छन्। गाह्रो छ